नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा आधा किलो सुन अपुग रहेको तथ्य बाहिरिएको छ। अख्तियारले गरेको नाप जाँचमा आधा किलो सुन पुगेन। महालेखाले पशुपतिनाथ मन्दिरको गर्भगृहमा राखिएको जलहरीमै प्रश्न उठाएपछि परेको उजुरीलाई दराजमा थन्क्याएको अख्तियारले ढिला गरेर सुनको तौल लियो। सुनको तौल कम भए पनि अख्तियारले अनुसन्धान प्रारम्भमै रहेको भन्दै प्रतिवेदन सार्वजनिक गरिसकेको छैन। तर पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध भने सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएको छ। अकुत सम्पत्ति आर्जनमा मुद्दा चलाउने अख्तियारले सुन कम भएको विषयलाई भने चासोमा लिएन। नेपालीमा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। अख्तियारले पनि यस्तै गरेको भन्दै संसदमा जलहरी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठनको माग उठेको छ। अख्तियारले गरिरहेको अनुसन्धानमाथि संसद र जनताले नै विश्वास गर्न नसक्दा पछिल्लो समय सबै कुरामा संसदीय समिति गठन गर्नुपर्ने माग उठ्न थालेको छ। सांसद र सर्वसाधारणले अख्तियारमाथि किन विश्वास गरिरहेका छैनन्? यसलाई नजिकबाट हेर्नेहरूले भन्ने गरेका छन्। अख्तियारका पदाधिकारी माथि नै नक्कली शरणार्थी प्रकरणदेखि वाइड बढी हुँदै विभिन्न आरोप लागेका छन्। आरोपित नै पदमा बहाल छन्। उनले गर्ने अनुसन्धानको विश्वसनीयता के? यही कुरा सांसदहरूले संसदमा मात्रै गरिरहेका छैनन्, सर्वसाधारणले पनि प्रश्न तिर्स्याउने गरेका छन्। अख्तियार दलीय भर्ती केन्द्र बन्दा यसप्रति जनविश्वास अत्यन्तै दयनीय देखिन्छ। ठूला ठूला प्रकरणमै नेतृत्व जोडिन पुगेपछि अख्तियारले गर्ने अनुसन्धानमाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। अधिकार सम्पन्न अख्तियार ठूला प्रकरणमा किन हच्किन्छ? सतहमा आएका प्रकरणमा छानबिन दह्रो ढङ्गले किन गर्दैन? संसदले अख्तियारलाई किन यति धेरै अविश्वास गर्छ? यस्ता प्रश्नको निर्क्योल नभएसम्म अख्तियार नामको मात्रै हुनेछ। यसमा सरकारवालाको ध्यान जाओस्। अब न्यूज 8 का हेडलाइन्स। अख्तियारले गर्यो पशुपतिनाथ मन्दिरको जलहरीको परीक्षण, आधा किलो सुन गडबड, महालेखाको प्रतिवेदन मेल खाएन, प्रारम्भिक अनुसन्धानबाटै दोषीलाई उन्मुक्ति दिने संकेत। प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? मिटर ब्याग पीडितले वर्षौंदेखि न्याय पाउन सकेनन्। साहुकारहरूले नै दिए सरकारमाथि धावा। माइतीघर मण्डलाको सडक मिटर ब्याजीकै कब्जामा। अहिले साउलाई रोका गरिदिएछ। हामी कहाँ जाउँ त? हामी लेनदेन गर्ने कहाँ जाउँ त? हामीलाई पैसा चाहियो। एमालेसँग मिलेर सरकार बनाउने काङ्ग्रेसको कसरतपछि प्रधानमन्त्री प्रचण्ड तरङ्गित। सिङ्गापुरबाट फर्किएका काङ्ग्रेस सभापति देउवासँग बालुवाटारमा छलफल। काङ्ग्रेस एमालेको सरकार बन्न सक्ने शशाङ्कको सङ्केत। अर्घाखाँचीका जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले दिए पदबाट राजीनामा। सर्वोच्चका न्यायाधीश नियुक्ति प्रक्रियामा गम्भीर प्रश्न। न्यायालय चरम राजनीतिको चक्रमा फसेको आरोप। हामी निरन्तर न्यूजमा छौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइतबार हतार पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीको सुन जोख्न पुगेपछि यो प्रकरण फेरि सतहमा आएको छ। उजुरी परेको झण्डै 2.5 वर्षसम्म पनि अनुसन्धानलाई नगरी मौन बसेको अख्तियारको पछिल्लो सक्रियता केका लागि? प्रश्न उठिरहेको छ। महालेखाको प्रतिवेदनले झण्डै 11 किलो सुनको विवरणमा प्रश्न उठाइरहेका बेला आधा किलो सुन अपुग हुनु र प्रारम्भिक अनुसन्धानबाटै दोषीलाई उन्मुक्ति दिने संकेत देखिएपछि जलहरी प्रकरण झनै पेचिलो बन्ने देखिएको छ। एक रिपोर्ट। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा अनियमितता भएको विषय सुरुदेखि नै विवादित बनेको थियो। जलहरी राख्दा करिब 11 किलो सुन अपुग भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूमाथि गम्भीर प्रश्न उठेको थियो। देश कोभिडले आक्रान्त बनिरहेका बेला तत्कालीन प्रधानमन्त्री ओलीको व्यक्तिगत चाहनामा झण्डै 200 वर्ष पुरानो चाँदीको जलहरी हटाएर सुनको जलहरी राख्ने प्रक्रिया अगाडि बढेपछि त्यसबखत
सरकारको चौतर्फी आलोचना मात्रै नभएर सर्वोच्चले नै जलहरी नराख्न आदेश दिएको थियो। जलहरी राख्ने निर्णयमाथि नै सर्वोच्चले प्रश्न उठाए पनि राजनीतिक दाउपेचका कारण पनि यस्ता विषयहरू यत्तिकै सेलाउने गरेका तथ्यहरू लुकेका छैनन्। अझ जलहरीमा राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै पर्यटन मन्त्रीको नाम समेत राखिएको भेटिएपछि भने धर्ममा पनि राजनीतिको घिनलाग्दो रूप देखिन पुगेको छ। महालेखाको 59औं वार्षिक प्रतिवेदनले पनि जलहरीमा राखिएको सुनको विवरणमाथि प्रश्न उठाएको थियो। महालेखाले प्रश्न उठाएको मात्रै थिएन, यसबारे अख्तियारमा समेत उजुरी परेको थियो। तर अख्तियारले यस विषयमा छानबिनका लागि सक्रियता देखाएको थिएन। महालेखामा प्रश्न आएको विषयमा अख्तियारले छानबिन गर्न आनाकानी गरेपछि यस विषयले सदनदेखि सडकसम्मै स्थान पाइरहेको थियो। यसरी चौतर्फी छानबिनको माग उठ्न थालेपछि आइतबार हतार हतार अख्तियारको टोली जलहरी प्रकरणको विवादलाई टुङ्गोमा पुर्याउन भन्दै सुन जोख्न पशुपति मन्दिर परिसर प्रवेश गरेको थियो। उजुरी परेको झण्डै 2.5 वर्षसम्म कारबाही अगाडि नबढाएको अख्तियारको टोली आइतबार हतार हतार जलहरी नापजाँचका लागि पशुपति पुगेपछि पछिल्लो समय अख्तियारको भूमिकामाथि नै प्रश्न उठिरहेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले अख्तियारको कार्यशैलीप्रति प्रश्न उठाउँदै जलहरी प्रकरणमा संसदीय छानबिन समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। पशुपतिमा राखिएको जलहरीमा अनियमितता भएको विषयलाई टुङ्गोमा पुर्याउन मन्दिरको गर्भगृहबाट जलहरी निकालेर नापजाँच गर्दा झण्डै आधा किलो सुन कम देखिएको छ। तर नापजाँचका लागि गएको अख्तियारको टोलीले भने जलहरीमा अनियमितता नभएको प्रारम्भिक निष्कर्ष निकालेको छ। अख्तियारको टोलीले गरेको प्रारम्भिक अनुसन्धानबाट अनियमितता नदेखिएको भए आधा किलो सुन कता हरायो? प्रश्न उठ्नु स्वाभाविक नै हो। यता जलहरी प्रकरणमा अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाएका बेला पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा दायर भएको छ। तत्कालीन समयमा नेपाल राष्ट्र बैंकसँग सुन खरिद गर्ने मुख्य जिम्मेवारी ढकालले नै पाएका थिए। सोही कारण पनि ढकाल विरुद्ध परेको मुद्दा र जलहरी प्रकरणमा अख्तियारले देखाएको तदारुकतालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैले अख्तियारले पनि त हाने जस्तो गर र म रोए जस्तो गर्छु भने चाहिँ भ्रष्टाचारीलाई लाहाछाप लगाउने प्रयास नगरोस्। जनताको आशा, न्याय र लोकतन्त्रप्रतिको विश्वासमा खेलवाड नगरोस्। सरकारले पनि यसमा संसदमा जस्तै बेवकुफिया नदेखाओस्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। मिटर ब्याजी पीडितहरूले न्याय खोज्दै आन्दोलन थालेको वर्षौं भइसक्यो। पूर्वको सप्तरीदेखि बर्दियासम्मका पीडितहरू न्याय खोज्दै पटक पटक काठमाडौँ आए। पीडितलाई न्याय दिलाउने आश्वासन दिँदै सरकारी पक्षले पीडितसँग पटक पटक सहमति गरेर घर पठायो। न्याय खोज्दै लामो समय प्रदर्शन र धरना दिएको माइतीघर मण्डला अहिले पीडितहरूले होइन, साहुकर अर्थात् मिटर ब्याजीहरूले नै कब्जा जमाएका छन्। एक रिपोर्ट। मिटर ब्याजीका कारण तराईका जिल्लाका नागरिक घरबार विहीन बन्न पुगेका छन्। घर खर्च टार्न भन्दै आफूले लिएको ऋणको तेब्बर चौबर पैसा फिर्ता गरिसक्दा पनि साहुबाट मुक्त हुन नसकेपछि पीडितहरू न्याय खोज्दै तराईका जिल्लाहरूबाट पैदलै हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको एउटा समूहसँग सरकारले वार्ता गरेको पनि वर्षौं भइसक्यो। केही समय अघि मात्र अर्को पक्षसँग सरकारले 5 मुदे सहमति गरी पीडितलाई घर पठाइदियो। सहमति कार्यान्वयन नहुँदै अर्को पक्षसँग सहमति भएको भन्दै यसअघि सहमति गरेका पीडितहरू फेरि काठमाडौँ आएर आन्दोलन गरे। तीमध्ये कतिपय पीडितहरू घर फर्कने अवस्थामा छैनन्, उनीहरू न्यायको पर्खाइमा छन्। अनि बुवासँग उसले फर्जी तमसु 5-7 वटा गराएर राखिएको छ। फेरि त्यो एउटा सिद्धिन्छ, एउटा हाल्छ, मुद्दा हाल्छ। त्यस्तै गरी मैले 95,000 को अहिले 22 लाख तिरिसक्यो। अहिले पनि उसको दाबी 45 लाखको रहेछ। म 4 लाख ऋण लिएको थिएँ। 8,80,000 रुपियाँ 4 महिनाको भित्रैमा बुझाइदिएछु।
त्यही पनि मेरो कपाली लगाएर अहिले 4 बिघा जग्गा रोका गराएर राखेछ। मलाई त अप्ठ्यारो न अप्ठ्यारो भएछ। केही कसैसँग सरसाप्टी लिँदाखेरि त्यो पनि तिर्न सके छैन। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन भन्दै गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरी पीडितको उजुरी लिने र छानबिन गर्ने काम गरिरहेको छ। पीडितको उजुरी लिन भन्दै धनुषाको जनकपुर धाममा आयोगको कार्यालय नै स्थापना गरिएको छ। केही दिन अघि मात्रै सप्तरीका देवनारायण यादवले पीडितहरूमाथि धम्की दिनुका साथै गुण्डाहरू परिचालन गरी घरगोठ भत्काइदिने काम गरेका थिए। तिनै साहुकारहरूको समूहले अहिले काठमाडौँ आएर सरकारलाई नै धम्क्याइरहेका छन्। पीडितको उजुरीका आधारमा प्रहरी प्रशासनले मिटर ब्याजीहरूको खोजी गरिरहँदा साहुहरू नै यति बेला काठमाडौँको सदाबहार आन्दोलन स्थल माइतीघर मण्डला कब्जा गरी सरकारमाथि धावा बोलिरहेका छन्। पीडितलाई न्याय दिन भन्दै उजुरी लिएर सरकारले छानबिन गरिरहँदा साहुहरूले नै काठमाडौँकै सडकमा बसेर सद्भाव खल्बलिन सक्ने चेतावनी दिइरहेका छन्। पीडितहरूको एकातर्फी कुरा सुनेर सरकारले आफूहरूमाथि ज्यादती गरेको साहुहरूको तर्क छ। मलाई पैसा चाहिएछ। सरकारले यो अध्यादेश ल्याइसकेपछि यदि साहुलाई बन्द गर्यो त साहुको फेरि अर्को विकल्प त सरकारलाई खोजेर दिनुपर्ने थियो कि तपाईँ वहाँ जानु यो नागरिकताको परिचयमा या तपाईँ कुनै आइडी देखाएर बिना धितोमा तपाईँले 2 लाख दिन सक्छ। 2 लाख यताबाट उपलब्ध हुनेछ। त्यो पनि भएको छैन। त्यतिकै अहिले जमिनको पनि म बेच्न चाहन्छु। 5 कट्ठा जमिन छ मसित। म त्योबाट आधी बेच्न चाहन्छु। त्यसको पनि किताकाट रोकिदिएछ। अहिले साहुलाई रोका गरिदिएछ। हामी कहाँ जाउँ त? हामी लेनदेन गर्ने कहाँ जाउँ त? हामीलाई पैसा चाहिन्छ। मैले 10%मा पैसा दिएछु। मिटर ब्याज त म बुझ्दा पनि बुझ्दिनँ त। मिटर ब्याज कसरी भन्नु? 10%मा मैले पैसा दिएछु। पैसा फिर्ता पछि पाउनु भएको छ? केही पैसा फिर्ता दिएको छैन। फिर्ता दिन्छ पैसा त म किन आउँछु यहाँ? आन्दोलनमा किन आउनु पर्दैन मलाई? अनि त्यही भएर हाम्रो सिडिओ किन दबाब दिइरहेछ? अहिलेसम्म सिडिओ हामीलाई फोन यहाँ पनि आइसकेको दबाब नै दबाब दिइरहेछ। किन दिन्छ? यो सरकार हेर्न चाहिँ हेर्दैन। सरकारले वैशाख 16 गतेदेखि मिटर ब्याज विरुद्ध उजुरी दिन आह्वान गरेपछि उजुरीको खात लागिरहेको छ। देशैभरबाट मिटर ब्याजका सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगमा अहिलेसम्म 25,000 भन्दा बढी उजुरी परिसकेका छन्। हजारौंले साहुका डरले उजुरी समेत दिन सकिरहेका छैनन्। सरकारले गत वैशाख 20 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधनको लागि ल्याएको अध्यादेश अनुसार मिटर ब्याजीहरूले दिएको ऋणलाई अनुचित लेनदेन मानिन्छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिनुपर्ने भन्दै सडक र सदनबाट पटक पटक आवाजहरू उठिरहेका छन्। मिटर ब्याजमा ऋण दिएर नागरिकलाई पीडित बनाउनेहरूले नै काठमाडौँको सडक कब्जा गरी सरकारलाई धावा दिइरहँदा मिटर ब्याजीहरूको खोजी गरिरहेको प्रहरी प्रशासन भने रमिते बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिचे, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। प्रधान न्यायाधीश नियुक्तिमा प्रश्न उठाउँदै अर्घाखाँची जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिएका छन्। न्यायालय शुद्धिकरणको प्रश्न उठाएका भट्टराईले सर्वोच्चका न्यायाधीश नियुक्ति प्रक्रियामै समेत गम्भीर प्रश्न उठाएका छन्। अझ प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई त उनले असक्षम नै करार गरिदिएका छन्। उनको यो राजीनामा र उनका आरोपले न्यायालय चरम राजनीतिको चक्रमा फँसेकै हो त भन्ने बहस पुनः सतहमा आएको छ। एक रिपोर्ट। न्यायालयमाथि कार्यपालिकाको प्रभाव गहिरिँदै गएको आरोप लाग्ने विषय नयाँ होइन। न्यायालयमा राजनीतिक दलहरूले नै न्यायाधीश छिराउने भएकाले पनि राजनीतिक प्रभाव हुँदैन भनी स्थापित गर्न पनि कठिन छ। श्रृङ्खलाबद्ध घटनाक्रमले पनि यसको पुष्टि गर्छ। राजनीतिक स्वार्थ नमिल्दासम्म तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनकै अवस्थामा अवकाश लिन पुगे। त्यसपछि पनि सर्वोच्चले नेतृत्व पाउनै सकेन। लामो समयको राजनीतिक खिचातानीपछि बल्ल तल्ल प्रधान न्यायाधीश बन्ने बेला हरिकृष्ण कार्कीमाथि बहालवाला न्यायाधीशले नै प्रश्न उठाएपछि भने यसको विवेचना छुट्टै ढङ्गबाट हुन थालेको छ। अर्घाखाँचीका जिल्ला न्यायाधीश भट्टराईले उजुरी दिएरै उनलाई प्रधान न्यायाधीश नियुक्त नगर्न माग गरे। यसबारे विभिन्न पक्षमा बहस भयो। कतिपयले उनलाई अराजक भने, केहीले भने न्यायालयमा भएको व्यथिति अन्त्यका लागि सही पनि ठाने। तर उजुरी दिएका भट्टराईले भने पदबाट राजीनामा दिँदै विभिन्न आरोप लगाएका छन्। बिना प्रतिस्पर्धा अनि पोलिटिकल मान्छेहरू
अपारदर्शी तरिकाले भर्ती गरिदिएपछि सबै करियर जजहरूदेखि लिएर सबैको चाहिँ भविष्य डामाडोल भयो अनि भविष्य पनि डामाडोल हुने र राजनीतिक मान्छेहरू पदमा आएर उहाँहरू चाहिँ राजनीतिक आस्थाको आधारमा उहाँहरूले चाहिँ काम गर्ने न्यायपालिकामा त्यो काम गर्ने त्यो देख्दाखेरि न्यायपालिकाको पुनर्संरचना र न्यायपालिकाको सुधार नगरी नहुने अवस्था रह्यो। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उनलाई कार्कीको मातहतमा बस्न असहज हुने भन्दै सोमबार राजीनामा दिएको दाबी गरेका छन्। न्याय परिषदले न्यायाधीशमा राजनीतिक मानिसहरू अपारदर्शी ढङ्गबाट भर्ती गरिदिएपछि न्यायाधीशहरूको भविष्य नै अन्धकार भएको उनको आरोप छ। संसदीय सुनवाई समिति नै अवैध रहेको भन्दै सुनवाई समिति निष्पक्ष भएको खण्डमा कार्की प्रधान न्यायाधीश हुन नसक्ने स्थिति रहेको उनको तर्क छ। राजपत्रमा पब्लिस नहुँदै उहाँहरूको समिति फर्मेसन भएर प्रक्रिया थाल्नुभयो, यति हतारमा थाल्नुभयो र त्यो उहाँहरूले त्यो राजपत्रमा पब्लिस नभइसकेपछि त्यो अवैध रह्यो, त्यो कानुनी भएन। अनि एउटा समिति पनि अवैध रह्यो, प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध रह्यो, अवकाश पाइसकेको मान्छेलाई नियुक्ति गरियो। गरिसकेपछि यो इस्यु मैले एउटा प्रधान न्यायाधीशको चाहिँ योग्यताको हकमा उठाइसकेपछि आफूले अयोग्य भनेर भनेको मान्छे नै प्रधान न्यायाधीशको पदमा नियुक्ति भएपछि उहाँको माताहतमा बसेर काम गर्न मलाई एकदम असहज भयो। अदालतमा राजनीतिक प्रभाव कति हुन्छ वा न्यायाधीशहरू कति निष्पक्ष हुन्छन् भन्ने विषयमा चोलेन्द्र शमशेर जबराले पनि धेरै कुराको खुलासा गरेका थिए। चोलेन्द्रले न्यायाधीशहरूको नामै लिएर विभिन्न आरोप लगाउँदै न्यायालयको शुद्धिकरण गर्नुपर्ने बनाइराखेका थिए। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायालय बीचको समान दूरी हुनुपर्ने मान्यता राखिन्छ। तर सबै कुराको अन्तिम बिन्दु राजनीति नै भएकाले राजनीतिमा देखिएको भ्रष्टीकरण र दलालीकरणलाई तल्लो तहसम्म प्रभाव पार्ने र शक्ति सन्तुलनमै समस्या निम्त्याउने खतरा थप बलियो बन्दै गएको छ। जिल्ला न्यायाधीश भट्टराईले पदबाट राजीनामा दिँदै गर्दा दिएका वक्तव्य कतिपय ढङ्गले आक्रोश र आवेग प्रेरित पनि होलान्, तर 100% नै गलत छन् त? यो सोचनीय विषय हो। यदि अहिलेकै अवस्थामा रह्यो र अदालतलाई विवेकको प्रयोगमा स्वतन्त्र राख्दै न्यायाधीश नियुक्ति प्रक्रियादेखि राजनीतिक हस्तक्षेपलाई कम गर्न सकिएन भने लोकतन्त्र नै कमजोर नहोला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्र बैंकले 50 करोड भन्दा बढीको ऋण लगानीमा रेटिङ अनिवार्य गरेको छ। सोही अनुसार धितोपत्र बोर्डले सार्वजनिक निष्कासन आइपिओमा रेटिङ अनिवार्य लागू गर्दै आएको छ, जसले नेपालमा रेटिङ कम्पनीको व्यवसायलाई फस्टाउने मौका दिएको छ। तर बोर्डले विवादास्पद व्यापारिक घराना विशाल ग्रुपको लगानी रहेको केयर नेपालले गरेको रेटिङलाई वैधानिकता दिएपछि घोराही सिमेन्टको आइपिओमा 1 करोड बढी फर्जी आवेदन भेटियो, जसले बोर्डको नियतमाथि नै प्रश्न पैदा त गरेको छ नै, यता घोराही सिमेन्टका अन्य अवैध कारोबार समेत बाहिरिएका छन्। एक रिपोर्ट। असार महिनाको पहिलो साता घोराही सिमेन्टले बदमाशी गरेको कुरा सीडीएस एन्ड क्लियरिङले सार्वजनिक गरेपछि घोराही सिमेन्टको प्राथमिक निष्कासन आइपिओ स्थगित गरियो। घोराही सिमेन्टका आफ्नै कर्मचारीले समेत नकिनेका बेला आइपिओ खुलेको केही समयमै 1 करोड 20 लाख किता फर्जी आवेदन भेटिएपछि स्थगित गरिएको हो। फर्जी मध्ये 10 लाख किताका दरका 9 जनाले आवेदन दिएको 90 लाख किता छ। त्यसैगरी सार्वजनिक निष्कासन गरेका कम्पनीमा नेपाल रिपब्लिक मिडियाको आइपिओमा करिब 6 लाख किताका लागि फर्जी आवेदन परेको थियो। धितोपत्र बोर्डले केयर नेपालले गरेको रेटिङलाई वैधानिकता दिँदै 2079 साल साउन 9 गते प्रिमियम मूल्यमा घोराही सिमेन्टलाई आइपिओ निष्कासनको अनुमति दिएको थियो। विवादास्पद व्यापारिक घराना विशाल ग्रुपको लगानी रहेको केयर रेटिङ नेपालबाट नियम विपरीत धमाधम आफैले लगानी गरेका कम्पनीको रेटिङ गराउँदा समेत नियामक संस्था धितोपत्र बोर्डले मौनता साध्दा घोराही सिमेन्टले मौकामा चौका हान्यो। अझ घोराही सिमेन्ट यतिमा मात्र सीमित छैन, उसले त विदेशी कम्पनीसँग नक्कली बिल मार्फत करोडौं रुपैयाँको कारोबार गर्ने गरेको तथ्य समेत बाहिरिएका छन्। घोराही सिमेन्टको भारतीय कम्पनी आशिष ट्रान्सपोर्ट कर्पोरेसनसँगको कारोबार अवैध र शंकास्पद रहेको छ। उक्त ट्रान्सपोर्टको प्यान, भ्याट नम्बर जस्ता करमा दर्ता नभएको कम्प्युटर प्रिन्टका बिलबाट करोडौं रुपैयाँको भुक्तानी गर्दै आएको छ। त्यसैगरी अर्को भारतीय नक्कली कम्पनी अमित ट्रेडिङसँग पनि फेक बिल कारोबार गर्दै आएको पाइएको छ। पब्लिक कम्पनीका रूपमा रहेको तथा अरबौं रुपैयाँ लगानी भएको भनिएको घोराही सिमेन्ट इन्डस्ट्रीको कारोबारमा प्रयोग हुने बिल, भ्याट तथा प्यान नम्बर बिनाका भेटुनीले अन्य आर्थिक कारोबारको वैधानिकतामाथि नै थप प्रश्न उठेको छ। तर यो सबै मुद्दाको हल निकाल्नुपर्ने जिम्मेवार निकाय धितोपत्र बोर्ड भने हेरौं के हुन्छ भन्दै बसिरहेको छ। धितोपत्रले एउटा समिति गठन गरेर छानबिन अगाडि बढिरहेको छ
र त्यो छानबिनको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनबाट जे रिकमेन्डेसन हुन्छ त्यो अनुसार अगाडि बढ्छ। धितोपत्र बोर्डले घोराही सिमेन्टको केयर नेपालले गरेको रेटिङ र उक्त रेटिङको आधारमा दिएको अनुमति र कम्पनीले निष्कासन गरेको आइपिओ रद्द गरी केयर नेपाललाई कानून अनुसार कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। क्रेडिट रेटिङ नियमावली 2068 अनुसार क्रेडिट रेटिङ संस्थाले आफ्नो मुख्य शेयरधनी कुनै पनि कम्पनीमा आधारभूत शेयरधनी भएमा त्यस्तो कम्पनीको क्रेडिट रेटिङ हुन नपाउने व्यवस्था गरेको छ। तर घोराही सिमेन्ट र केयर रेटिङ नेपालका लगानीकर्ता एउटै व्यक्ति भएको विषयमा बोर्डले जानकारी माग्दै केयर रेटिङ नेपाललाई 3 दिनको समय दिएर स्पष्टीकरण पेश गर्न जेठ 30 गते पत्राचार गरेको थियो। तर केयर रेटिङले बेवास्ता गर्दै आएको छ। यस्तो अवस्थाले घोराही सिमेन्ट र यससँग साँठगाँठ गर्नेहरूको मनलाग्दी कतिसम्म रहेछ भन्ने प्रश्न देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता पान्याको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। चीनको हाङझाबमा हुने 19औं एसियाली खेलकुदमा सहभागी हुने रग्बी पुरुष टोलीको घोषणा गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको छनौट प्रतियोगिताबाट अन्तिम 12 खेलाडी छनौट गरिएको नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेले जानकारी दिएका छन्। छनौट भएका खेलाडीहरूमा नवीन महर्जन, विराट श्रेष्ठ, पूजन फेवाली, यदु अधिकारी, निरोज कार्की, सबिन महत, झुकेन्द्र राई, विक्रम पुरी, विशाल बडु, विवेश बासु, सुमन चोनागाई र श्रीराम श्रेष्ठ छन्। वैकल्पिक खेलाडीमा विक्रम भारती, विकास राणा मगर र सुजन कुमाल छन्। एसियाडमा नेपालले रग्बीमा पहिलो पटक सहभागिता जनाउन लागेको हो। एसियाड आगामी असोज 6 गतेदेखि सुरु हुँदैछ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अख्तियारले गर्यो पशुपतिनाथ मन्दिरको जलहरीको परीक्षण, आधा किलो सुन गडबड, महालेखाको प्रतिवेदन मेल खाएन, प्रारम्भिक अनुसन्धानबाटै दोषीलाई उन्मुक्ति दिने संकेत। प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? मिटर ब्याज पीडितले वर्षौंदेखि न्याय पाउन सकेनन्, साहुकारहरूले नै देश सरकारमाथि धावा, माइतीघर मण्डलाको सडक मिटर ब्याजीकै कब्जामा। अहिले साहुलाई रोका गरिदिएछ, हामी कहाँ जाउँ त? हामी लेनदेन गर्ने कहाँ जाउँ त? हामीलाई पैसा चाहियो। एमालेसँग मिलेर सरकार बनाउने कांग्रेसको कसरतपछि प्रधानमन्त्री प्रचण्ड तरङ्गित, सिंगापुरबाट फर्किएका कांग्रेस सभापति देउवासँग बालवाटारमा छलफल, कांग्रेस एमालेको सरकार बन्न सक्ने शशाङ्कको संकेत। अर्घाखाँचीका जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले दिए पदबाट राजीनामा, सर्वोच्चका न्यायाधीश नियुक्ति प्रक्रियामा गम्भीर प्रश्न, न्यायालय चरम राजनीतिको चक्रमा फसेको आरोप। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काठमाडौँका मुख्य 100वटा चोकमा हाई मास्टर लाइट जडान गर्न 30 करोड रुपैयाँ छुट्याइएको छ। के अब काठमाडौँ रातमा पनि दिनमा चाहिँ उज्यालो होला? हुन्छ भनेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।